अब माननीय सदस्य श्री ज्ञानबहादुर साई सम्माननीय सभाबुख महोदय यो देशमा सरकार छ या छैन यदि सरकार छ भने प्रधानमन्त्री निवासभन्दा जम्मा तिन किलोमिटर अगाडि लुटपाट हुन्छ प्रहरी निकम्मा भएर हेरिरहेको छ यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ सरकार छ भने करोडौँ लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन् यदि सरकार छ भने हामीले मजदुरका लागि किन यन बनाउँदैनौँ यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो र अर्को कुरा म आज सम्माननीय सभामुख महोदय भन्न चाहन्छु यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ तर गृह मन्त्री किन खाली प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको सबका सब, सब प्रधानमन्त्रीलाई मन्त्रालय दिएर खाली गरे भइगयो नि किनभने देशमा लुटतन्त्र हाबी भएको छ लोकतन्त्रका नाममा लुटतन्त्र गर्न पाइँदैन यो संसारका कुनै देशमा देखिने दृश्य जस्तो हिजो तपाईँको गङ्गागुमा देखियो तिनलाई तत्काल कारवाही गरी अगाडि बढियास् र गृहमन्त्री तत्काल नियुक्त गरियोस् सम्माननीय सभामुख हस् धन्यवाद सम्मानिय सभामुख महोदय के राज्यले हामीलाई पनि विदेश जान भनेको हो लोत्से मलमा लुटिएका व्यवसायीहरूले आज बिहान मलाई सोधेको प्रश्न हो यो सुनियोजित हिसाबले मजदुर आन्दोलनको नाममा गङ्गू बस पार्कभित्र रहेको लोच्छे र कान्तिपुर मलमा तोडफोड गरिएको छ भने करोडौँको क्षति भएको छ प्रहरी परिचालन प्रभावकारी नहुँदा नहुनुपर्ने क्षति भएको देखिन्छ धन्न स्थानीयले नजिकैको पेट्रोल पम्प जलाउन रोकाए कुनै पनि राजनीतिक आग्रह नराखी यस घटनाका योजनाकार र सहभागीलाई तुरन्त कारवाहीको दायरामा ल्याइयोस् व्यवसायीलाई आवश्यक क्षतिपूर्ति र निर्धक्क व्यवसाय गर्न सक्ने वातावरण बनाउन सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु सर्वप्रथम माननीय सदस्य श्री लेखनाथ दाहाल सम्मानिय सभामुख महोदय सय सय सञ्चालन गर्ने अनुमति प्राप्त प्रादेशिक अस्पताल सिन्धुलीमा पचास सयको सेवा प्रवाह भइरहेको छ तर दक्ष जनशक्ति र प्रविधिको अभावले सामान्य बिरामी पनि अस्पतालले बाहिर रिफर गर्नुपर्ने बाध्यता छ दुईजना दरबन्दी भएको कन्सल्टेन्ट जनरल फिजिसियन एकजना पनि नभएको करिब एक वर्ष भयो अरू पनि दरबन्दी खाली छन् मन अमिलो पार्दै रिफर भएका बिरामीले सहरका सरकारी अस्पतालमा बेड पाउँदैनन् आइसियु त झनै पाउँदैनन् किनकि ग्रामीण भूगोलबाट आएका विपन्न नागरिकसँग पहुँच हुँदैन पहुँच भएका नागरिकको मात्र अस्पताल मा भएको छ सरकारी अस्पताल सामान्य स्वभाव सरकारी अस्पतालका डक्टरहरू निजी अस्पताल र क्लिनिकमा मात्र भेटिने हुनाले सरकारी अस्पतालमा डक्टरहरू पनि उपलब्ध हुन कठिनाइ छ अनि निजी अस्पतालमा उपचार गर्न आर्थिक कारणले नसक्ने भएपछि विपन्न नागरिकहरू कि रोग शरीरमै बोकेर फर्किनुपर्ने सम्माननीय सभामुख महोदय पृथ्वी राजमार्ग अन्तर्गत करिब त्रियानब्बे किलोमिटरको मुग्लिङ पोखरा सडक एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा चार लेनमा स्तरोन्नति गर्नका लागि दुई हजार अठहत्तरमा सम्झौता भएको दुई हजार एकासीसम्ममा निर्माण सम्पन्न हुनुपर्ने यस सडकको हालसम्मको प्रगति जम्मा पाँच प्रतिशत मात्र रहेको छ सडक निर्माणका लागि यस सडक वरपर भएका विद्युतका पोलहरू र खानेपानी लाइन विस्तारको कार्य मुख्य अवरोधका रूपमा रहेका छन् जसका कारण कोत्रे पोखरा खण्डको काम सुरु नै हुन सकेको छैन निर्माणको चरणमा रहेको राजमार्गको अवस्था भने दयनीय यात्रु यात्रा निकै कष्टकर रहेको छ सडक निर्माणको हालसम्मको प्रगति हेर्दा सन्तोषजनक छैन लाखौं यात्रुहरूको जीवनसँग जोडिएको यस राजमार्गको निर्माणलाई द्रुत गतिमा तोकेको समयमा सम्पन्न गर्नका लागि सरकारको ध्यान आकर्षण गर्दछु धन्यवाद माननीय सदस्य श्री भक्त श्रेष्ठ सहमुख महोदय अस्ति माछा पोखरीमा भएको अराजकताको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु असन्तुष्टि व्यक्त गर्न पाइन्छ तर अराजक हुन पाइँदैन व्यापारीहरू त्यसै त आर्थिक मारमा परेर विस्थापित हुँदैछन् त्यसमाथि अन अन अमानवीय लुक लुटपात दोषीहरूलाई सिसिटिभी र अन्य रेकर्डेड माध्यम हेरेर भए पनि कडाभन्दा कडा कारवाहीको माग गर्दछु धन्यवाद माननीय सदस्य श्री विश्वप्रकाश शर्मा सभामुख महोदय म भर्खर इलाम पुगेर आएको छु प्रेम आचार्यको घरमा माघ गते बानेश्वरको सडकमा उहाँले आत्मदाह गरेको दृश्य यो संसदको स्मृतिमा ताजै छ नेपाल प्रहरीको तथ्याङ्क भन्छ आत्महत्याको आत्म दर यो दशकमा अठहत्तर प्रतिशतले वृद्धि भएको छ शून्यका लागि एउटा आत्महत्या आत्म केवल एउटा मृत्यु भोग्ने परिवारका लागि पीडाको आकार बेहिसाब छ मानसिक अस्वस्थता पारिवारिक सम्बन्धको द्वन्द्व अनि व्यक्तिको आकाङ्क्षा र परिवेश परिवेशबीचको असन्तुलन आत्महत्याको मुख्य कारण निश्चय नै हुन् तर असन्तुष्टि आवेग र वितृष्णाका अनेक कारण निराकरण गरेर परिवेशमा परिवर्तन गर्नु जिम्मेवार राज्य राजनीतिक दलहरू एवं असल समाजको कर्तव्य हुन्छ राजनीतिमा रूपान्तरण सामाजिक विसङ्गतिहरूको अन्त्य झन्झटिलो प्रशासनिक प्रक्रियामा सुधार र आर्थिक विषमताको अन्त्य यी चार गहन विषयमा गम्भीर राष्ट्रिय विमर्श जरुरी छ सम्माननीय सभामुख महोदय मा मार्फत म मा सरकारको ध्यान आकर्षण गराउँदै दलहरू मिडिया र समाजलाई विनम्र अपिल गर्दछु धन्यवाद जय नेपाल माननीय सदस्य श्री शक्तिबहादुर बस्नेत प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवाको हक प्राप्त हुनेछ भन्ने कुरा संविधानको धारा पैँतिसमै स्पष्ट रूपमा उल्लेख गरिएको छ तथापि अहिलेसम्म आधारभूत स्वास्थ्य सेवाबाट आम नागरिकहरू वञ्चित रहिरहेकै अवस्था छ आधारभूत स्वास्थ्य सेवा के हो यसको स्पष्ट परिभाषा आवश्यक छ र यसको कार्यान्वयनको लागि आवश्यक कानुनी व्यवस्था जरुरी छ सामान्य सभामुख महोदय अहिले हाल सञ्चालनमा रहेको स्वास्थ्य बिमा कार्यक्रमलाई आधारभूत स्वास्थ्य सेवाबाट अलग गरी विश्वकै सेवाको निम्ति क्षेत्रमा प्रयोग गरियोस् र विश्वकै सेवाको निम्ति त्यसलाई चाहिँ उपयोग गरियोस् त्यसै गरी स्वास्थ्य बिमा नि शुल्क औषधि वितरण असीवटा औषधि नि शुल्क वितरण गर्ने सरकारले घोषणा गरिरहेको छ र कार्यान्वयन पनि ल्याइराखेको छ तर आम जनताले अस्सीवटा निशुल्क औषधिहरू विभिन्न अस्पताल स्वास्थ्य केन्द्रहरूमा प्राप्त गर्न सकिराखेका छैनन् त्यसै गरी स्वास्थ्य बिमा अन्तर्गत प्राप्त गर्ने बिमा सुविधा अन्तर्गत प्राप्त गर्ने औषधीहरू अस्पताल फार्मेसीहरूबाट प्राप्त हुन सकिरहेको छैन र बजारमा बिरामीहरू किन्न जानुपर्ने परिस्थिति हामीले देखिरहेका छौँ त्यसकारण अस्पताल सबै तहका अस्पतालहरूमा अस्पताल फार्मेसीहरू माननीय सदस्य श्री शोभा ग्यावाली सम्मा सामान्य सभामुख महोदय बर्दिया जिल्लाको सदरमुकामदेखि हाइवे जोड्ने बबै नदीको जप्तीघाट पुल बन्यो तर बनेको एक वर्ष नहुँदै भाँच्चियो त्यहाँका जनता अत्यन्तै पीडामा परेका छन् ससामान्य सभामुख महोदय मार्फत सम्बन्धित निकाय सम्बन्धित मन्त्रालयलाई यथाशीघ्र त्यो पुल निर्माणको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु र एकहत्तरको बाढीमा त्यहाँका बासिन्दाहरू घरबार विहीन बन्न पुगेका छन् उहाँहरूलाई राहतको व्यवस्था हुँदाहुँदै पनि त्यहाँ राहत पाइरहेका छैनन् यथाशीघ्र सामान्य सभामुख मार्फत त्यो राहतको व्यवस्थापन गर्नको निमित्त मैले हार्दिक अनुरोध गर्न चाहन्छु हस्त धन्यवाद माननीय सदस्य श्री शिशिर खनाल सामान्य सभामुख महोदय के राज्यले हामीलाई पनि विदेश जान भनेको हो लोत्से मलमा लुटिएका व्यवसायीहरूले आज बिहान मलाई सोधेको प्रश्न हो यो सुनियोजित हिसाबले मजदुर आन्दोलनको नाममा गङ्गु बस पार्कभित्र रहेको लोत्से र कान्तिपुर मलमा तोडफोड गरिएको छ भने करोडौँको क्षति भएको छ प्रहरी परिचालन प्रभावकारी नहुँदा नहुनुपर्ने क्षति भएको देखिन्छ धन्न स्थानीयले नजिकैको पेट्रोल पम्प जलाउन रोकाए कुनै पनि राजनीतिक आग्रह नराखी यस घटनाका योजनाकार र सहभागीलाई तुरन्त कारवाहीको दायरामा ल्याइयोस् व्यवसायीलाई आवश्यक क्षतिपूर्ति र निर्धक्क व्यवसाय गर्न सक्ने वातावरण बनाउन सरकारको म ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री शङ्कर भण्डारी सम्माननीय सहमत महोदय सर्वप्रथम आफूलाई निर्वाचित गराउनु हुने तनहुका सम्पूर्ण आदरणीय मतदाज्यूहरूलाई हार्दिक सम्मानका साथ धन्यवाद दिन चाहन्छु र गत फागुन एक गते गङ्गाको नयाँ बस पार्कमा सुनियोजित प्रायोजित रूपमा जबरजस्त ढङ्गले तोडफोड आगजनी र सम्पूर्ण व्यवसायहरूमाथि व्यवसायहरूका सरसामान सा, सा, लुट्ने काम भएको छ अहिलेसम्म सरकारले पीडितहरूलाई बोलाएर छलफल गरेको छैन उल्टो जसले त्यो गलत काम गरेको छ हरकत गरेको छ उनीहरूकै कुरा सुनेर सरकारले निर्दोषलाई प्रहरी कस्टडीमा राख्ने काम गरेको सुन्डमा आएको छ त्यस कारण म सरकारको सम्मानिय सहज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु तत्काल अपराधीहरूलाई जोसुकै हो जुनसुकै तहका किन हुन् पार्टीसँग जोडिएका किन हुनु नहुन् कारवाहीको दायरामा ल्याइ पीडितहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुको लागि हार्दिक आग्रह गर्छु धन्यवाद माननीय सदस्य श्री सरस्वती बजीमाय सामान्य सभामुख महोदय खोटाङ जिल्ला बारा पोखरी गाउँपालिका अन्तर्गत पर्ने खोटाङ र उदयपुर जोड्ने धाप्लाङ घाट पुलको दुई वर्षभित्र काम सम्पन्न गर्नुपर्ने गरी तिहत्तर सालमा शिलान्यास भएको थियो तर उनासी साल सिद्धिन लाग्दा समेत दुईतिर खम्बा राख्नु बाहेक केही काम भएको छैन जसले गर्दा खोटाङ जिल्लाको दक्षिण भेगका जनताहरू मर्कामा परेका छन् धार्मिक स्थल बाह्र पोखरी आउजाउ गर्न पनि घुमाउरो बाटोको सहारा लिन पर्ने भएको छ साथै तराई जोड्ने र त्यस भेगका कृषकहरूको उत्पादन बेचबिखन गर्न समस्या भएको हुँदा उक्त पुल यथाशीघ्र सम्पन्न गर्नका लागि सभामुख मार्फत सम्बन्धित निकायको ध्यान ध्यान आकर्षण गराउँदछु त्यस्तै गरेर वंशिला घाट पुलको पनि यसै वर्ष शिलान्यास भएको छ यो पनि यथाशीघ्र समयमा नै सम्पन्न गर्न सभामुख मार्फत ध्यान खर्छ मान्य सदस्य श्री सरस्वती सुब्बा सम्माननीय सभामुख महोदय हरेक नेपालीले सम्मानपूर्वक बाँच्न पाउने अधिकार राज्यले सिर्जना गर्नुपर्छ संविधानले सुरक्षित आवास र खाद्य सम्प्रभुताको ग्यारेन्टी गरेको छ तथापि काठमाडौँ महानगरपालिका लगायत केही स्थानीय तहहरूले बसिरहेको ठाउँबाट भूमिन सुकुम्बासीलाई हटाउने र सडक छेउछाउमा सानो व्यवसाय गरेर जीविका धानिरहेकाको सामान समेत जफत गर्ने काम भइरहेको छ सभामुख महोदय यो कमजोर वर्ग प्रतिको अन्याय र संविधानको उल्लङ्घन हो यसमा सरकारको ध्यानकर्षण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय संविधानको मौलिक हकमा सोह्रवटा भूमि व्यवस्थासँग सम्बन्धित कुराहरू जोडिएको छ यसलाई कार्यान्वयन गर्नको लागि राष्ट्रिय भूमि आयोगलाई क्रियाशील बनाउनुपर्छ सभामुख महोदय समृद्धिको स्रोत भूमि व्यवस्थापन र त्यसमा आधारित समस्या समाधान गर्न तथ्यमा आधारित नीति व्यवहारिक योजना बनाई कार्यान्वयन गरियोस् सभामुख मार्फत ध्यानाकर्षण गराउँछु धन्यवाद माननीय सदस्य श्री सराज अहमद फारूकी हेलो हलो सभामुख महोदय पिछड़ी मुस्लिम समुदाय का सरकार ने विशेष योजना बनाएर यो राष्ट्रवादी मुस्लिम समुदाय अगड़ी बढ़ा पर्ने कमुदाय अवस्थकार को इंडेक्स में शैक्षिक आर्थिक राजनीतिक सामाजिक क्षेत्र में सब भा पछाड़ी रहे को देश को इंडेक्स में सब भा पछाड़ी पड़ेगा समुदाय का विशेष योजना बनाई सरकारले संरक्षण कर देश कारण राष्ट्रवादी मुस्लिम समुदाय अगाड़ी बढ़ा का लगी सम्मानित सदन र सरकार को आकर्षण कराना चाहिए सामुख महोदय मार्फत सम्मानित सदन लाई मेरो यो ये संदेश कि काम ऐसा करो कि पहचान बन जाए हर कदम ऐसे चलो कि एक निशान बन जाए यहाँ राजनीति तो सब कर लेते हैं लेकिन राजनीति ऐसे करो कि एक मिसाल बन जाए धन्यवाद कमल माननीय सदस्य श्री सरिता परसाई सम्माननीय सभामुख महोदय आज देश संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि दुईचोटि चुनाव गरिसक्यो तर पनि हामीले जनताको अति आवश्यक कुराहरू पुरा गर्न सकिरहेका छैनौँ जस्तै किसान किसानको अति आवश्यक मल र मि मल र बिउ पनि हामीले दिन सकिरहेका छैनौँ दुःखले उनीहरूले उत्पादन गर्छन् मूल्य पाउँदैनन् सडकमा फाल्न बाध्य भएका छन् त्यस्तै महिलाहरूले यो लघु वृत्त मार्फत ऋण लिएर इमान्दारीका साथ तिर्दा तिर्दै पनि तिर्न नसकेर घरबार बिन भई धेरै महिलाहरूले आत्महत्या गरेको समाचार आउन सुन्न थालिएको छ त्यति मात्र होइन किसान महिला व्यापारी उद्योगपतिहरू पनि आत्महत्याको समाचार दिन हामीले सुन्न थालिसकेका छौँ त्यसकारण यो सदनमा मञ्चमा बसेर पोडियममा बसेर ठुल्ठुला भाषण गरेर यो पार्टी र त्यो पार्टी भनेर गाली गरेर मात्रै अब कसैले पत्याउनेवाला छैनन् त्यस कारण अब जनताको का आवश्यकताको निम्ति सरकार र माननीय सदस्य श्री सरिता भुजाल सभामुख महोदय उखु खेतीको जिल्ला भनेर चिनिने पश्चिम नलप्रासी जिल्लाका उखु किसानहरूले वर्षौँसम्म पनि उखुको रकम भुक्तानी नपाउँदा उखु खेतीप्रति नै उदासीन भएका छन् पटक पटक आन्दोलन र धर्ना समेत बस्दा उनीहरूका माग सम्बन्धी सम्बोधन भएको छैन तसर्थ किसानहरूलाई रकम भुक्तानी दिइयोस् भनी म मा सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु त्यसै गरी बर्दघाट बरुवा त्रिवेणी सडक खण्डका बिचमा पर्ने खजुरा खोलाको पुल निर्माणका लागि बजेट विनियोजन हुँदा समेत पुल बन्न सकिरहेको छैन त्यसकारण त्यहाँ आवत जावत गर्न अत्यन्तै कष्टकर भएको छ पुल छिट्टै निर्माण होस् भनी म मा सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु हस्तो धन्यवाद सभामुखज्यू भर्दिया कैलाली र कञ्चनपुर जिल्लामा ऐतिहासिक रूपमा बस्दै आएको सोनाहा एक लोपोन्मुख अल्पसङ्ख्यक समुदाय जनजाति समुदाय हो लोप उन्मुख अल्पसङ्ख्यक सूचीमा सूचीकृत गर्नका निम्ति सूची परिमार्जन सम्बन्धी उच्च स्तरीय कार्यदल समेतले सरकारलाई प्रतिवेदन बुझाइसकेको अवस्थामा पनि हालसम्म कुनै निर्णय हुन नसकेकोले सम्माननीय सभामुख मार्फत लोप उन्मुख जन अल्पसङ्ख्यक जनजाति जन सूचीमा जन, सोनाहा जातिलाई सूचीकृत गर्नको लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु अव्यवस्थित बसोबासी तथा सुकुम्बासी समस्या समाधान गर्न पतक पतक आयोग गठन भए पनि हालसम्म समस्या जस्ताको तस्तै छिटोभन्दा छिटो आयोग राष्ट्रिय भूमि आयोग मार्फत समस्या समाधान गर्नको लागि सम्माननीय सभामुख मार्फत